नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौं र आज हामीले स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि के कस्ता कामहरू भइरहेका छन् भनेर हामी कुराकानी गर्नेछौँ र पन्दे जिल्लाको गैडेवा गाउँपालिकामा पछिल्लो समयमा गाउँपालिकाका वडाध्यक्ष र अध्यक्ष बिचमा के विवाद हुँदाखेरिमा यति बेला गाउँसभा नै प्रभावित भइरहेको अवस्था रहेको छ किन गाउँसभा नै प्रभावित भएको छ त भनेर यति बेला कुराकानी गर्नको लागि यति बेला हामीसँग गाउँपालिकाका अध्यक्ष बसुलाल केवट हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर अब सुरुमा नै मैले कुरा उठाइसकेको छु होइन अब यो गाउँसभा नै अहिले गैडेवा गाउँपालिकाको पछिल्लो समयमा प्रभावित भएको अवस्था रहेको छ यो के कारणले गर्दा प्रभावित छ अहिले एकदम सही हो अहिले चाहिँ हाम्रो गाउँसभा नै प्रभावित भएको छ यसमा मुख्य कारण भनेपछि हाम्रो बजेट चाहिँ बाँडफाँडले गर्दाखेरि चाहिँ अहिले अप्ठ्यारो भइरहेको छ र साथसाथै मुख्य चाहिँ कर्मचारी संयोजनले गर्दाखेरि एक वर्षमा चाहिँ प्रशासकीय अधिकृत चार चारवटा प्रशासकीय अधिकृत चाहिँ चेन्ज हुनु र कर्मचारी संयोजनले गर्दाखेरि लेखा अधिकृत सही लेखापालसम्म चाहिँ संयोजन भएर जानु र तिन तिन महिना लेखापाल विहीन हुनु चाहिँ एउटा दुर्भाग्यको कुरो छ यो स्थिति त्यसकारण प्रभावित हुने मुख्य कारण भनेपछि यही हो तर चाहिँ अन्तिममा चाहिँ हाम्रो बजेटकै कारणले चाहिँ अलिकता प्रभावित हुन गएको छ जुन कि स्थानीय ऐनअनुसार राजस्व हाम्रो चाहिँ बजेट बाँडफाँड समिति हुन्छ बजेट बाँडफाँड समितिले चाहिँ वार्ड सेलिङ चाहिँ दिँदाखेरि चाहिँ 1,10,00,000 रुपियाँ वार्ड सेलिङ दियो र त्यो पर साल चाहिँ हामीले 1,00,00,000 सेलिङ मात्रै दिएको थियौँ तैपनि चाहिँ कार्यपालिकामा बैठक बस्दाखेरि वडा दर्जीहरूले 1,10,00,000 हामीले पुग्दैन हामीले 2,00,00,000 सेलिङ चाहिन्छ भन्नुभयो चाहिँ हाम्रो विवाद मुख्य गुजर भनेको चाहिँ 2,00,00,000 हो हामीले 1,10,00,000 दिने उहाँहरूले चाहिँ 2,00,00,000 चाहिँ माग्ने त्यसकारण चाहिँ त्यो अवस्थामा चाहिँ अलिकता गाउँपालिकाले त्यति चाहिँ 2,00,00,000 सेलिङ दिन असमर्थ भएको छ किनभने हाम्रो जुन छ नि गाउँपालिका स्तरीय योजनाहरू जुन गैँडाहा गाउँपालिकाले असार 10 गते नीति तथा कार्यक्रम चाहिँ पास गरेको छ त्यो नीति तथा कार्यक्रम अनुसार हामीले बजेट छुट्याउनु पर्ने हुन्छ र कर्मगत हिसाब किताबले जुन कर्मगत योजनाहरू छन् त्यहाँ पनि हामीले बजेट छुट्याउनु पर्छ त्यसकारण चाहिँ र गाउँपालिका स्तरीय हाम्रो चाहिँ हरेक वार्डमा चाहिँ 40,00,000 बराबरको चाहिँ कालो पत्रे भनेर चाहिँ गाउँपालिका स्तरबाट हरेक वार्डमा छुट्याएका छौँ त्यस्तै गर्दाखेरि हामीले हरेक वार्डमा 20 घर चाहिँ फुसको घर जुन एकदम अति विपन्न गरिब छन् उहाँहरूलाई जस्ता पाताको वितरण गर्ने जुन हाम्रो अभियान छ त्यसले गर्दाखेरि पनि हामीले त्यहाँ 2,00,00,000 दिन सकिन्न र लास्टमा के छ भने हाम्रो विषयगत हिसाब किताबले पनि जस्तै वा कृषि भयो स्वास्थ्य भयो हाम्रो चाहिँ शिक्षा भयो त्यसमा पनि लगानी लगाउनु पर्छ त्यस र वडा कार्यालयहरू चाहिँ निर्माणधीन अवस्थामा छन् हरेक वडा कार्यालयमा चाहिँ बजेट हाल्न पर्छ र गाउँपालिका निर्माणको लागि हामीले बजेट चाहिँ हाल्न पर्छ र पर्यटनको हिसाब किताबले गर्दाखेरि पनि एकमुष्ट चाहिँ अब पर्यटकीय क्षेत्रको हिसाब किताबले हरेक ठाउँमा चाहिँ गाउँपालिकैबाट चाहिँ हामी बजेट नीति तथा कार्यक्रम लगाएका छौँ त्यहाँ बजेट हाल्न पर्छ त्यसकारण उहाँहरूसित पटक पटक छलफल गरियो कार्यपालिकामा बैठक बसियो नीति तथा कार्यक्रमको बजेट पनि ठिक छ अनि चाहिँ हामीलाई चाहिँ रकम पनि पुगेन भन्दाखेरि उहाँहरू बिच र हाम्रो बिच अलिकता चाहिँ मतभेद भएको थियो र हामीले अन्तिममा जब हाम्रो कार्यपालिका हाम्रो चाहिँ प्रशासकीय अधिकृत आषाढ 1 गते आइसकेपछि उहाँले नीति तथा कार्यक्रम बनाउनेमा धेरै समय बिताउनु भयो र यो आर्थिक बजेटलाई कसरी हामी सफल पार्छौँ त्यसमा बजेट कसरी बनाउने भनेर चाहिँ उहाँ लागिराख्नु भएको थियो त्यस पश्चात धेरै मेहनतको पश्चात हामीले चाहिँ नीति तथा कार्यक्रम र बजेट ल्याएका थियौँ र
31 गते असार अन्तिम महिनामा कमसेकम गाउँ सभा हामी सफल पारम भन्ने उद्देश्यको साथ लागिरहेका थियौं र पटक पटक छलफल गर्दाखेरि उहाँहरूले चाहिँ पाले पालो चाहिँ छलफल गर्दाखेरि अन्तिममा चाहिँ 31 गते पनि हामीले एउटा वडा अध्यक्षले चाहिँ भन्नुभयो ठिकै छ बजेटको सिलिङमा हामी यताउता चाहिँ अलिकति मिलामला भनेर चाहिँ फेरि 31 गते कार्यपालिका बैठक बोलायो 1 करोड 20 लाख रुपैया भनेर हाम्रो र उहाँहरुको सहमति भयो 1 करोड 20 लाख रुपैया चाहिँ बजेट सिलिङ दिएपछि कार्य गाउँ सभा सफल हुन्छ भनेर उहाँहरुको वडा दर्जीको भनाई अनुसार म 11 बजे चाहिँ कार्यपालिका बैठक बोलाए आशा मेरो के थियो भने उहाँहरुले चाहिँ मिलाउनु भएको छ 1 करोड 20 लाख रुपैया चाहिँ बजेट सिलिङ दिदाखेरि गाउँ सभा हाम्रो सफल हुन्छ उहाँहरु जान्छन् वडा वडाबाट फेरि आफ्नो चाहिँ कार्यक्रमहरु छुट्याएर ल्याउँछन् त्यसकारण 1 बजे चाहिँ 11 बजे सभा बोलाउँदाखेरि उहाँहरुले 12 बजे आउनुभयो 12 बजे आइसकेपछि अब छलफल गर्दा गर्दै 3:30 बज्यो अन्तिममा म के भने गाउँ सभामा जाम अब अलिकति तलमाथि के छ भने त्यहाँ पनि मिलाउन सकिन्छ चाहिँ हामी गयो 20 जनाको लावाला भयो उपस्थिति भयो अरु वडा दज्जीहरुले आफ्नो वडा सदस्यलाई फोन गरेर रोक्नु भयो र चाहिँ हाम्रो गाउँ सभा प्रभावित भयो अनि अर्को दिन उहाँहरुले चाहिँ बुटुलमा पत्रकार सम्मेलनको पनि आयोजना गर्नुभएको छ तपाईसँग वडा अध्यक्षहरु रुष्ट हुनुहुन्छ पत्रकार सम्मेलनको आयोजना गरेर उहाँहरुले पत्रकार सम्मेलनमा के भन्नु भएको छ भन्दाखेरिमा तपाईले गाउँपालिकाको हिसाब किताब दिन सक्नु भएन यो कारणले गर्दाखेरि पनि हामी गाउँ सभा प्रभावित पारेका हुँ भन्ने एउटा आरोप आएको छ तपाईले हिसाब किताब दिन नसक्नु भएको हो एकदम उहाँहरुले जुन कुरा भन्नु भएको छ एकदम गलत हो एउटा आरोप मात्रै लगाइराख्नु भएको छ तपाईको मलाई भ्रष्टाचार गरे भनेर उहाँहरुले भन्दै हुनुहुन्छ हिसाब किताब दिएन भन्नु भन्दै हुनुहुन्छ त्यो कुरा त उहाँहरुले चाहिँ जुन चाहिँ बजेटको बाँडफाँडमा छ नि बजेटको बाँडफाँडमा चाहिँ हाम्रो चाहिँ त्यो प्रभावित भएको हो र उहाँहरुले एउटा आरोप लगाएर चाहिँ कसरी पन्छिने हो हामीले त्यो हिसाब किताबमा उहाँहरुले जानु भएको छ किनभने उहाँहरु पनि एउटा जिम्मेदार व्यक्ति हुनुहुन्छ उहाँहरुलाई जनताले माइनेट दिएको छ मलाई पनि जनताले यहाँ माइनेट दिएर पठाएको छ भोट दिएर पठाएको छ उहाँहरुले पनि सोच्नु पर्छ उहाँ पनि यो गाउँपालिकाको एउटा कार्यपालिका सदस्यको नाताले हिसाब किताब चाहिँ कसरी भयो के भयो बसेर चाहिँ टेबलमा चाहिँ आएर चाहिँ गर्नु पर्छ तर तपाईले हिसाब किताब त सार्वजनिक नगर्नु भएको नि हो नि एकदम हिसाब किताब उहाँले भनेको पनि ठिकै हो तपाई सँग बाँड्नु भयो उहाँहरुले वडा अध्यक्ष सचिवहरुले हैन अथवा तपाईले त नदिनु भएको किन दिन सक्नु भएन गाउँपालिकामा के भइरहेको छ कसो भइरहेको छ कति खर्च भयो त्यसमा के छ भने एकदम सही हो हिसाब किताब चाहिँ गाउँपालिकाको चाहिँ सार्वजनिक हामीले चाहिँ म आफै पाएको छैन कारण के छ भने पहिला भने कर्मचारीको चाहिँ सरुवा बडुवाले गर्दाखेरि संयोजनले गर्दाखेरि 6 महिनामा तपाईको 1 वर्ष भनेपछि त 6 महिना त उहाँ चलाउनु भयो तर यही भित्र चाहिँ 4-4 वटा प्रशासकीय चाहिँ अदल बदल हुनु तपाईको संयोजन भएर चाहिँ लेखाधिकृत लेखापाल गएर 3-3 महिना चाहिँ गाउँपालिका एकदम खाली लेखापाल गर्दाखेरि खाली रहनु तै पनि हामीले समरीमाई गाउँपालिका को लेखापाललाई ल्याएर हप्तामा 3 दिन गेडावा गाउँपालिका हेर्ने 3 दिन चाहिँ समरीमाई गाउँपालिका हेर्ने किसिमले चाहिँ हामीले राखेका थियौं अन्तिममा आएर चाहिँ यो अर्को लेखापाल आयो महेश चौधरी भन्ने र अन्तिममा साल 1 गते देखि 1-2 गते देखि नयाँ प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरे जी आउनुभयो र चिरञ्जीवी घिमिरे जी आउँदाखेरि पनि मैले चाहिँ हिसाब चाहिँ जसरी भए पनि सर पहिला हिसाब निकालम हिसाब न भइकन हामी अगाडि बढ्ने हैन अनत्र भने चाहिँ हामी गाउँ सभा कसरी गर्ने हामीसँग कति छ के छ कसरी हामीले बुझौं भनेर अन्तिममा उहाँले भन्नुभयो लेखापाललाई लेखापालले के भन्दै छ म पनि अहिले भखर आइरहेको छु तपाईको हिसाब किताब जस्ताको त्यस्तै छ जुवा छ काटेर गएको छ केही अहिले सम्म मिलेको छैन मिलाउन टाइम लाग्छ 10-15 दिनको मलाई टाइम दिनुस् भनेछ उले अन्तिममा असारमा आएर 10-15 दिन उले बसेर एक्लै हिसाब गर्न थाले भने जुन अन्तिम योजनाहरु छ त्यो योजनाहरु चाहिँ काम भइसकेको छ तिनीहरुलाई पेमेन्ट दिनुपर्ने हो तिनीहरुलाई चाहिँ
हिसाब खर्चोट गर्नुपर्ने हो, चेक काट्नुपर्ने हो, त्यो अवस्थामा जनताहरू त्यति बेला तिन दिन एकजना लेखापाल बस्दाखेरि जनताले घेर्ने, हाम्रो काम भएन, हामीलाई भुक्तानी भएन, यो गाउँपालिकामा तल चलाउनु पर्छ, कर्मचारीले काम गरेको छैनन्, कर्मचारी आए छैन, हामीलाई दोषाइरहेको थियो। त्यसकारण अन्तिममा उसले भन्यो, यता मसित चेक कटाउनुहोस्, यता हिसाब लिनुहोस्। त्यसपछि हामीले पनि अब चाहिँ विवेक पुर्यायो एउटा कि यो आर्थिक वर्षको चाहिँ जति योजनाहरू छ त्यो योजनाहरू चाहिँ कार्यान्वयन भइरहेको छ, भुक्तानी दिउँ, योजनाहरू सिद्धिने बित्तिकै यो असार 30 गतेपछि उसले चाहिँ म हिसाब दिन्छु भनेर भनेको छ। अहिले हिजैदेखि चाहिँ उसले चाहिँ अस्ति जो पत्रकार सम्मेलनमा मैले पनि वाचा दिएँ, छिटोभन्दा छिटो म चाहिँ हिसाब दिन्छु भनेर भने, त्यसकारण तिनीहरूलाई मैले खटाएको छु, मलाई जसरी भए पनि छिटोभन्दा छिटो हिसाब दिनुहोस् भनेर म चाहिँ उहाँहरूसित भनेको छु। अब पत्रकार सम्मेलनमा वडाध्यक्षले तपाईँमाथि आएको आरोप लगाएका थिए कि तपाईँले काम गर्दाखेरिमा भ्रष्टाचार गर्नुभयो भन्ने कुरा आरोप आएको छ, एकदम एकदम यो गलत हो। किनभने उपभोक्ता समेत जब बजेट सिलिङ जान्छ वडा वडामा जान्छ, अनि ठुलो चाहिँ कार्यक्रमहरू जो भवनहरूको भयो त्यो मात्र एउटा टेन्डर प्रक्रियामा जान्छ, बाँकी त उहाँहरू गएर टोल टोलमा गाउँ गाउँमा उपभोक्ता समिति बनाउने उहाँहरू हुन्, उपभोक्ता समिति बनाएर काम गराउँछन्, आफै उहाँहरू गराउनुहुन्छ, अन्तिममा इन्जिनियर ओभरसियर गएर चाहिँ कार्य सम्पादन गर्छ, कार्य सम्पादन गरिसकेपछि उहाँहरू नै सिफारिस दिनुहुन्छ, उहाँहरूकै सिफारिस अनुसार हामीले गएर चाहिँ कुनै कुनै ठाउँमा अनुगमन गरिन्छ, अनुगमन गरेर र उहाँहरूको सिफारिस अनुसार हामीले भुक्तानी दिन्छ। गाउँमा कहीँ गएर कुनै उपभोक्तासँग सोध्नुहोस्, यो बच्चुलाल केवटले गाउँपालिका अध्यक्षले कति पैसा लिएको छ, सर्वे गर्न सक्नुहुन्छ। तर कसैले मलाई भ्रष्टाचार भनेर पुष्टि गर्यो भने त्यसको लागि म तयार छु, तर एकदम उहाँहरूले राजनीतिक हिसाब किताबले मलाई एउटा एक्लो पारेर चाहिँ असफल गर्न खोज्नु भएको छ, नत्र भने नियतमा खोट हुँदैन थियो भने उहाँहरू वडाध्यक्षहरूले मात्रै आएर चाहिँ यहाँ कार्यक्रम चाहिँ गर्नुपर्थ्यो, उहाँहरूले त्यहाँ नगएर मसित आएर टेबलमा बसेर यहाँ भ्रष्टाचार भयो यो हिसाब मिलेन, उहाँहरू आएर चाहिँ डाइरेक्ट मसित फेस गर्नुपर्थ्यो, किनभने उहाँहरू मेरो वडाध्यक्ष हुनुहुन्छ, म उहाँको अध्यक्ष हो, उहाँहरूले मलाई वडाध्यक्ष अध्यक्ष मान्नुहुन्थ्यो भने आएर डाइरेक्ट टेबल टकिङ गर्नुहुन्थ्यो, डाइरेक्ट आएर मसित भन्नुपर्थ्यो। तर एउटा राजनीतिक हिसाब किताबले उहाँहरूले पार्टीको हिसाब किताबले नेपाली काङ्ग्रेसका चाहिँ हाम्रो वसुल्ला मुसलमानले जुन मेरो प्रतिद्वन्दी हुनुहुन्छ उहाँ आएर पनि बोल्नुभयो, राजनीतिक हिसाब किताबले कम्युनिस्टका चाहिँ हाम्रो साथीहरू आएर पनि चाहिँ वक्तव्य दिनुभएको छ। त्यसमा मेरो शङ्का लागिरहेको छ, एउटा राजनीतिक करण भयो भन्ने तपाईँको शङ्का, अहिले हेर्दाखेरिमा पनि जम्मा तपाईँको वडा 9 वडामा पनि 7 वडाध्यक्ष तपाईँभन्दा बाहिर हुनुहुन्छ, तपाईँको विरुद्धमा लाग्नु भएको छ, एकदम अल्पमतमा मलाई पार्न खोजिएको छ। एउटा राजनीतिक हिसाब किताबले पनि यो राम्रो काम गरिरहेको छ, यो अब अगाडि जान्छ, यसलाई कसैले हराउन सक्दैन भनेर अहिलेदेखि नै उहाँहरूले चाहिँ चुनावमा लागिसक्नु भएको छ। तर म के भन्न चाहन्छु उहाँ मित्रहरूलाई, मेरो राजनीतिक व्यक्तित्वज्यूहरूलाई, मेरो र हाम्रा चाहिँ जनप्रतिनिधिलाई, साथीहरू, अहिले चाहिँ यो चुनाव लागेको छैन, अहिले चाहिँ हामीले गाउँपालिकालाई कसरी समृद्ध र कसरी विकास गर्नपर्छ त्यसमा चाहिँ हामी सबै मिलेर जाम, चुनाव आउँछ भने सबको राजनीतिक दल छ, सबले आफ्नो तरिकाबाट चाहिँ राजनीति गर्ने अधिकार छ, सबले आफ्नो पार्टीगत हिसाब किताबले चाहिँ चुनाव लड्नु होला, तर अहिले चाहिँ मलाई सहयोग गर्नुहोस्, यो गाउँपालिका सबैको हो, मेरो एकलौटी होइन, आज म यो ठाउँमा आज म छु, तपाईँहरू पनि यो ठाउँमा भोलि आउन सक्नुहुन्छ, त्यस कारण सहयोग गरेर कसरी यो गाउँपालिकालाई एउटा समृद्ध र विकास पर्यटनको हिसाबमा कसरी अगाडि बढाउन सकिन्छ भनेर सहयोग गर्नु भनेर मैले अनुरोध पनि यही मिडियाबाट गर्न चाहन्छु। हजुर, अब तपाईँहरू जनताले भोट दिएर जुन ठाउँमा पुग्नु भएको छ होइन, एउटा जनताको जनप्रतिनिधि हुनुहुन्छ, नजिकको सरकार पनि हुनुहुन्छ, यसरी तपाईँहरू टुटेर फुटेर जाँदाखेरिमा होइन कसरी विकास होला बैठुवा गाउँपालिकाको के भन्न चाहनुहुन्छ तपाईँले यसमा? एउटा दुर्भाग्यको कुरो हो जुन के यो तपाईँको जनयुद्ध
जन विद्रोह जन आन्दोलन मधेस आन्दोलन को बावजूद कति बलिदानी को बावजूद यो संहिता आएको छ यो संहिता को मर्मलाई बुझेर हामी राजनीतिक दल जुन हामी जनप्रतिनिधि जुन जनताले हामीलाई यहाँ पठाएको छ त्यो पठाएको र जुन हाम्रो शहीदहरू छन् उहाँहरूको सपनालाई पनि मध्यनजर राखेर हामीले जुन यो संविधान छ जुन यो नीति तथा नियम छ नियममा बसेर हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ नमिलिकन हामीले किन तपाईँ लड्नु भएको छ त किन तपाईँ जनप्रतिनिधि नै एकातर्फ हुनुहुन्छ कोही अर्को पार्टी फर्किनु भएको छ कोही अर्को पार्टी फर्किनु भएको छ किन मिल्न सक्नु भएको छैन अब हेर्नुहोस् यो मिल्न पर्थ्यो मिल्नु पर्छ नमिलिकन कुनै विकल्प पनि छैन यो गाउँपालिकालाई एउटा दिशानिर्देश दिनको लागि यो गाउँपालिका सच्ची नै हामी चाहिँ गाउँपालिकाको एउटा लिडरसिप गर्ने व्यक्ति हो भने सबैले सबै बिर्सेर चाहिँ मिल्नुपर्छ यो गाउँपालिकालाई अगाडि बढाउनु पर्छ ठिक छ भर्खरै मात्र तपाईँले 56 करोडको बजेट पनि ल्याउनु भएको छ सार्वजनिक पनि गर्नुभएको छ गाउँपालिकाले ल्याएको हुन्छ के छ यो बजेटमा खास जनताले के अनुभूति गर्न सक्छन् यो बजेटमा यो बजेट भनेपछि एउटा आफूमा एकदम राम्रो बजेट छ यो यहाँ यसमा चाहिँ हाम्रो आन्तरिक आयहरू पनि छ तपाईँको अब अनुदानहरू सशर्त अनुदान अनुदान सबै मिलाएर चाहिँ यति बजेट पुगेको छ त्यसमा पनि हामीले यो गाउँपालिकालाई जुन किसिमले हामी सपना हेरेका छौँ यो गाउँपालिका एउटा तपाईँको कृषिको उर्वर भूमि हो त्यो उर्वर भूमिमा तपाईँको तरकारी खेती त्यस्तै फास्ट आएको छ धान बाले गहुँ बाले को हिसाब किताबले पनि अगाडि रहेको छ सर्वप्रथम त हाम्रो साबिक सूर्यपुराको चाहिँ 6 नम्बर 7-8 नम्बरमा चाहिँ तरकारी खेती बढी उत्पादन हुन्छ तैपनि यो प्रदेशबाट चाहिँ हामीले एउटा शीत भण्डारको चाहिँ अवधारणा गएको शीत भण्डार चाहिँ हामीलाई चाहिँ परेको छ टेन्डर हामी खोलेका छौँ त्यसको हिसाब किताबले कृषिमा एकदम धेरै अगाडि रहेको छ हामीले कृषिमा युवाहरूलाई चाहिँ युवा स्वरोजगारको रूपमा युवाहरू विदेश नजाउन् भन्ने उद्देश्यको साथ हामीले युवाहरूलाई त्यो तरकारी खेती प्रोत्साहन गर्नको लागि हामीले 20,000 रुपियाँ 30 जनालाई यो वर्ष गएको वर्षमा चाहिँ हामीले प्रोत्साहन गरेका छौँ र त्यस्तै पशुपालकहरूमा पनि हामीले प्रस्तावनाको आधारमा युवाहरू विदेशबाट गए फर्केका युवाहरूलाई हामीले चाहिँ अलिक मूल्याङ्कन गरेर उहाँहरूलाई पनि 50,000 र 20,000को दरले चाहिँ हामीले उहाँहरूको प्रोत्साहनको लागि युवा स्वरोजगारको लागि हामीले अनुदान वितरण गरेका छौँ त्यस्तै तपाईँको धान बालीमा चाहिँ चैते बालीहरू भयो गहुँ बालीहरूमा चाहिँ गहुँको बिउहरू भयो भनेर चाहिँ बिच बिचमा हामी अनुदान चाहिँ कृषिमा अनुदान दिइरहेका छौँ र सानो सिँचाइ भयो तपाईँको विष्णुपुरा गाविसमा साँढी जोगडामा चाहिँ भैलो भुजा बोरिङहरू छ त्यो भैलो भुजा बोरिङहरूलाई चाहिँ मरम्मत गर्नको लागि गाउँपालिकाबाट चाहिँ पनि अनुदान हामी उपलब्ध गराएका थियौँ अहिले पनि बजेटमा हामी चाहिँ उपलब्ध गराउनको लागि बजेट चाहिँ छुट्याएका छौँ त्यस्तै पर्यटनको हिसाब किताबले पनि यो गाँडावा गाउँपालिका एकदम अगाडि रहेको छ तपाईँको विष्णुपुराको जानकी मन्दिरमा जानकी पार्कको निर्माण भइरहेको छ एउटा धार्मिक र पर्यटन हिसाब किताबले धर्मबाट चाहिँ लोप हुन गइरहेको जोगडेश्वर महादेव मन्दिर छ जुन तपाईँको परवाहको परमेश्वर र प्रकटेश्वर महाराज जस्तै एक आप चाहिँ उत्पन्न भएको छ उहाँ त्यो मन्दिरलाई पनि एउटा पर्यटकीय र धार्मिक हिसाब किताबले अगाडि बढाउनको लागि हामीले मैले प्रोत्साहन गरिरहेको छु त्यस्तै जिल्लाको सबभन्दा ठुलो ताल गैँडावा ताल रहेको छ त्यो गैँडावा ताललाई अहिले 40 लाख रुपियाँ मैले छुट्याएको छु त्यो गैँडावा ताल महोत्सव मनाउनको लागि र कमसेकम एउटा दुईवटा ढुङ्गा चाहिँ त्यसमा राखौँ र त्यस्तै राष्ट्रिय स्तरको चाहिँ डिपिआर भएको यशोधरा पार्क भनेर चाहिँ एउटा मन्दिर बनाइरहेको छ हामीले सूर्यपुरामा विश्वमाना भएको त्यो चाहिँ हामीले त्यसमा पनि अहिले 50 लाख रुपियाँ छुट्याएको छु त्यस्तै हिसाब किताबले चाहिँ हाम्रो तुलसीवा ताल छ तपाईँको बालुधान पार्क छ पर्यटन हिसाब किताबले हरेक ठाउँमा छुने गरी चाहिँ हामीले बजेट हालेका छौँ त्यही हिसाब किताबले तपाईँको स्वास्थ्य छ शिक्षा छ अनि बालिका बचाऊ बालिका पढाऊ अभियान छ जुन हाम्रो एकदम राम्रो चाहिँ कार्यक्रम हो गाउँपालिकाको बच्चा चाहिँ जन्मिने बित्तिकै उसलाई बिमा गरिदिने 25 वर्षसम्म कम से 20 वर्षसम्म उसले टिक्न सक्यो भने आफ्नो घरमा चाहिँ उसको शिक्षामा पनि उच्च शिक्षा हासिल गर्न सक्छ र अन्तिममा चाहिँ उसको बाल विवाह पनि
मुक्त गर्न सकिन्छ भने उद्देश्यको साथ बालिका बीमा हामी चाहिँ सञ्चालन गर्दै छौं। अब तराईमा देखिएको यो बाल विवाह हैन एकदमै देखिन्छ के छ यसलाई रोक्नको लागि यो बाल बालिका बीमा अभियान सञ्चालन गर्नु भएको छ यो पर्याप्त छ यो कार्यक्रम एकदम पर्याप्त छ यसले चाहिँ धेरै चाहिँ फाइदा रोकिएको छ जसले चाहिँ तुरन्तै अब उले थाहा भइकन चाहिँ 20 वर्षसम्म मैले यो चाहिँ बीमा गरेपछि 20 वर्षसम्म यो मेरो पैसा निस्किदैन त्यसकारण पैसाको लालच अनि तपाईको यो शिक्षा म पनि उले चाहिँ 20 वर्षसम्म चाहिँ कमसेकम टिक्यो भने उच्च शिक्षा हासिल गर्न सक्छ त्यो पनि एउटा अभियान हो र अहिले चाहिँ धमाधम चाहिँ जति चाहिँ अब हाम्रो चाहिँ बीमाहरू चाहिँ सुरु भइरहेको छ सुरु अहिले चाहिँ सञ्चालनमा रहेको छ यो वर्ष पनि चाहिँ हाम्रो चाहिँ सञ्चालनमा हुन्छ हजुर अब एउटा खर्को छारो मुक्त कार्यक्रम घोषणा गर्नु भएको छ यो कस्तो खालको कार्यक्रम हो यो एकदम यो गाउँपालिका स्तरीय हरेक वार्डमा एकदम अति विपन्न गरिब जसले एकदम चाहिँ उसलाई एकदम एकदम विपन्न छ गरिब छ फुसको घर मात्रै छ उसले फुस किन्ने पनि खर किन्ने पनि उसँग चाहिँ पैसा नभएको त्यस्तो गरिब मान्छेहरूलाई हामीले चाहिँ फुसको घर हटाएर टिनको जस्ता पाताको घर बनाइदिने भनेर उद्देश्यको साथ हामी अगाडि बढेका छौँ तपाईँको हरेक वार्डमा कमसेकम 20 घरलाई चाहिँ छनौट गर्ने हो त्यो पनि तलै हाम्रो वडा अध्यक्ष वडा सदस्यहरूले त्यो चाहिँ प्रक्रिया चाहिँ पुर्याउनुहुन्छ वडा अध्यक्षको सिफारिस अनुसार यो प्रक्रियालाई चाहिँ हामी अगाडि बढाउँछौँ र हामी एउटा अनुगमन समिति पनि बनाएर चाहिँ कस्तो छ रियल त्यो मान्छे विपन्न छ गरिब छ कि देखावटी हो भने त्यो सम्पूर्ण बुझेर हामी चाहिँ यस्तो प्रक्रिया अनुदान हामी दिनेछौँ र यो चाहिँ फुसको घर हटाएर चाहिँ हामी टिनको घर बनाउँछ हामी अब कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ अन्त्यमा कसरी मिल्नुहुन्छ तपाईँहरू यसरी अब फुटेर टुटेर जाँदाखेरि त अब जनताले तपाईँलाई भोट दिएका छन् होइन कसरी मिल्नुहुन्छ तपाईँहरू एकदम तपाईँकै यो मिडियाबाट म सम्पूर्ण गैड हावावासी जुन कि हामीलाई एउटा नेतृत्वदायी भूमिका खेल्न दिनुभएको छ हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ सम्पूर्ण जनताहरूलाई गाडावासीहरूलाई अनुरोध गर्न चाहन्छु आफ्नो आफ्नो जनप्रतिनिधिहरू जुन छन् जुन चाहिँ जितेर आएका छन् उहाँहरूलाई तपाईँहरू पनि प्रेस दिनुहोस् किनभने यो गाउँपालिकालाई दोधारमा छोडेर चाहिँ कसैले चाहिँ पन्छिना पाउँदैन जुन कि यो सबैको मर्म हो त्यसकारण म सम्पूर्ण राजनीतिक बुद्धिजीवी व्यक्तित्व समाजसेवी व्यक्तित्व र सम्मानित जनता र लगायत जनप्रतिनिधिहरूलाई यही मिडियाबाट अनुरोध गर्न चाहन्छु हामी मिलेर जाउँ कसरी यो गाउँपालिकालाई अगाडि बढाउन सकिन्छ नीति तथा कार्यक्रम राम्रो छ नीति तथा कार्यक्रम गाउँसभाबाट पारित भएको छ नीति तथा कार्यक्रम अनुसार नै हामीले चाहिँ यो बजेट बाँडफाँड गरिरहेका छौँ त्यसकारण तपाईँहरू आउनुहोस् मिल्नुहोस् नमिलिकन कुनै विकल्प छैन मिलेर चाहिँ यो गैँडा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाऊँ जुन तपाईँहरूले हेरेको सपना हामीले हेरेको सपना त्यो सपना चाहिँ जुन हाम्रा देशले र हाम्रा शहीदहरूले हेरेको सपना चाहिँ पुरा हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद तपाईँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आजको कार्यक्रममा हामीले विशेष रूपमा गैढवा गाउँपालिकामा देखिएको जनप्रतिनिधि बिचमा देखिएको विवादका विषयमा कुराकानी गऱ्यौँ र अब गैढवा गाउँपालिकाले के कस्तो विकास निर्माणका कामहरू गरिरहेको छ भन्ने कुराकानी गऱ्यौँ र आजको कार्यक्रमबाट यति बेलासम्म हामीसँग हुनुहुन्थ्यो गैढवा गाउँपालिकाका अध्यक्ष बचुलाल केवट र यति बेलासम्मको लागि प्रविधिबाट सहयोग प्रौढी नरेश अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रमबाट ललित पाण्डे पनि बिदा माग्छु नमस्कार